प्रधानमन्त्री देउबा प्रचण्ड र नेपालबीच छलफल एमसीसी र चुनावको मितिबारे कुराकानी। जेठमा हुने स्थानीय तहको चुनावमा पनि गठबन्धन मिलेर अगाडि बढ्ने माधव कुमार नेपालको दाबी। 5 दलीय गठबन्धनले देशलाई ओह्रालोतर्फ लगेको एमाले अध्यक्ष केपी ओलीको आरोप। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि अविलम्ब फिर्ता लिन माग। धोबी खोला करिडोर सडक अतिक्रमणको मन्त्री रामकुमारी झाँक्रीद्वारा अनुगमन। प्रधानमन्त्रीको विज्ञमा किरण गजुरेल नियुक्त। पश्चिमी वायुको प्रभावले हवाई र पर्वतारोहण क्षेत्र प्रभावित हुन सक्ने। आगामी चुनाव एजेन्डाविहीन गठबन्धनले होइन, एमाले जित्ने। एमालेका महासचिव शङ्कर पोखरेलको दाबी। डिजिटल प्रविधि मार्फत राजस्व चुहावट भएको अर्थमन्त्री जनार्दन शर्माको दाबी। स्थगित भएका सिटिभिटीको परीक्षा फागुन 6 गतेदेखि हुने। त्रिचन्द्र क्याम्पसमा संयुक्त विद्यार्थी संगठनले गरे अनिश्चितकालीन तालाबन्दी। मोरङमा बर्ड फ्लू देखिएपछि उच्च सतर्कता। पालेका पंक्षी बिरामी वा मरेको पाइए तत्काल खबर गर्न आग्रह। सुनिलले नभ्याएपछि चलचित्र लाखेमा भित्रिए प्रशान्त। आफ्नो स्टारडम फर्काउनका लागि नायिका निरुता सिंहलाई सकस। भारतीय अभिनेता अमिताभ दायलको निधन। अमेरिकाले युएईलाई लडाकु विमान र मिसाइल नष्ट गर्ने युद्धपोत पठाउने। र दक्षिण कोरिया बन्यो एसियाबाट कतार विश्वकपमा स्थान बनाउने दोस्रो टिम। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा झैं आज पनि हामी उपस्थित भइसकेका छौं आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर पनि लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौं। आज प्रधानमन्त्री देउबा प्रचण्ड र नेपालबीच छलफल एमसीसी र चुनावका मितिबारे कुराकानी शीर्षकमा रहेको यो जानकारीबाट। प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार झण्डै 1 घण्टा कुराकानी भएको र छलफलमा सहभागी सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले उक्त कुरा जानकारी दिनुभएको हो। प्रधानमन्त्रीले अमेरिकी सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता छिटो संसदबाट पारित गर्ने विषयमा प्रचण्ड र नेपाललाई सहयोग गर्न आग्रह गर्नुभएको थियो। जवाफमा प्रचण्ड र नेपाल एमसीसी सम्झौतामा रहेका केही विषयमा प्रश्न पारेर मात्रै पारित गर्नुपर्ने अडान दोहोर्याउनु भएको मन्त्री कार्कीले जानकारी दिनुभयो। यस्तै हिजो पनि देउबाले निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल गरेर स्थानीय तहको चुनावको मितिबारेमा छलफल गर्नुभएको पनि जानकारी दिनुभएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जेठमा हुने स्थानीय तहको निर्वाचनमा पनि सत्तारूढ गठबन्धनका दलहरू मिलेर जाने बताउनु भएको छ। बुधबार पार्टीको विद्यार्थी संगठनले गरेको रक्तदान कार्यक्रममा उहाँले स्थानीय तहको निर्वाचनमा गठबन्धनलाई निरन्तरता दिने विषयमा छलफल चलाइरहेको बताउनु भएको हो। जेठमा चुनाव हुन गइरहेको छ। यो चुनावमा पनि गठबन्धन दलसँग मिलेर अगाडि बढ्नेछ उहाँले भन्नुभयो। त्यसका लागि हामीले छलफल चलाइरहेका छौं। अध्यक्ष नेपालले कसैले चाहना राख्दैमा सत्तारूढ गठबन्धन नटुट्ने पनि बताउनु भयो। कसैले चाहना राखेका होलान्, गठबन्धन तोडौं भनेका होलान्, गठबन्धन तोड्नुस् साथ दिन्छौं भनेका पनि होलान्। सबै खालका कोसिस भइरहेका होलान्, तर उहाँहरूको गलत मनसायलाई सफल हुनेवाला चाहिँ छैन। उहाँले भन्नुभयो, सत्तारूढ गठबन्धनका कारण दक्षिणपन्थी शक्तिहरूमा त्रास पैदा भएको भन्दै नेता नेपालले राष्ट्रिय सभा निर्वाचनबाट सुरु भएको चुनावी गठबन्धन प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पनि जारी रहने बताउनु भयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय गठबन्धनले देशलाई ओह्रालो लगाएको आरोप लगाउनु भएको छ। बुधबार पार्टी केन्द्रीय सचिवालयको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सरकारलाई देशको चिन्ता नभएकाले पनि त्यसलाई गठबन्धनले ओह्रालो यात्रामा पुर्याएको बताउनु भएको हो। उहाँले भन्नुभयो, यो 5 दलीय गठबन्धनले देशलाई ओह्रालो लगाएको छ, अहिले विनाशतर्फ धकेलेको छ। आर्थिक अराजकता, अनियमितता र व्यथितितर्फ धकेलिएको छ। जनप्रतिनिधि सरकार र गठबन्धन अनुत्तरदायी बन्दै गएका छन् र शिक्षा, स्वास्थ्य र आर्थिक अवस्था समेत डामाडोल बनाएको ओलीको दाबी छ।
अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि तत्काल फिर्ता लिन माग गरेको छ। क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलले बुधबार विज्ञप्ति जारी गर्दै मूल्य वृद्धि फिर्ता लिन माग गरेका हुन्। नेपाल आयल निगमले मंगलबार मध्यरातिबाट लागू हुने गरी फेरि पेट्रोलियम पदार्थ पेट्रोल, डिजेल, मट्टीतेल प्रति लिटर 3 रुपैयाँका दरले र आन्तरिक हवाई इन्धनमा प्रति लिटर 10 तथा अन्तर्राष्ट्रिय हवाई इन्धनमा अमेरिकी डलर 100 ले वृद्धि गरेको छ। उक्त मूल्यको आफ्नो संगठनले घोर विरोध एवं निन्दा गर्ने विज्ञप्तिमा उल्लेख छ। मूल्य वृद्धि सहित राष्ट्रियता, जनतन्त्र र जनजीविकाको सवालमा सरकार गम्भीर नभई अखिल क्रान्तिकारी संघर्षमा उत्रन बाध्य हुने चेतावनी पनि विज्ञप्तिमा दिएको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले धोबी खोला करिडोर क्षेत्रमा भएको सडक अतिक्रमणको अनुगमन गर्नु भएको छ। काठमाडौँ अनाम नगर क्षेत्रमा धोबी खोला करिडोर सडक निर्माणका लागि सामग्री थुपार्ने पसलहरूले सामान राख्ने गर्दा सडक क्षेत्र अतिक्रमण भइरहेको छ, जसले गर्दा सवारी चालक र पैदल यात्री समस्यामा पर्दै आएका थिए। सडक मिचेर राखिएका निर्माण सामग्री र पसलहरूका सामान बुधबार अनुगमनका क्रममा उठाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्रीको भाषण, मन्तव्य र वक्तव्य विज्ञमा नुवाकोटका किरण गजुरेललाई नियुक्ति गर्नु भएको छ। प्रधानमन्त्री देउवाले गजुरेललाई प्रधानमन्त्रीको भाषण, मन्तव्य र वक्तव्य विज्ञमा नियुक्ति गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा स्नातकोत्तर गजुरेल राजनीतिक विचार लेखन तथा प्रशिक्षणमा विशेष दखल राख्नुका साथै अनुसन्धानात्मक कार्यमा सक्रिय छन्। उनका विभिन्न अनुसन्धानात्मक कृति प्रकाशित भएका छन्। यसअघि नेपाली कांग्रेसको स्थानीय तहको समन्वय विभागको सदस्य रहेका गजुरेलले नेपाली कांग्रेसको 13औं र 14औं महाधिवेशनमा कांग्रेस सभापति देउबाको जनसम्पर्क कार्यालयमा रहेर काम गरेका थिए। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। बुधबार रातिदेखि पश्चिम नेपालबाट प्रवेश गर्न लागेको उक्त मौसमी प्रणालीको प्रभावले आगामी 3 दिनसम्म मेघ गर्जने, चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै यो मौसमी प्रणालीका कारण हवाई क्षेत्र, पर्वतारोहण, कृषि, यातायात लगायतका दैनिक जनजीवन समेतमा असर पर्न सक्ने देखिएकाले चिसोबाट बच्न र हिमपातबाट हुन सक्ने प्रभावबाट आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। बिहीबार सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशमा सामान्यदेखि पूर्ण बदली तथा बागमती प्रदेश, मध्य प्रदेश र प्रदेश नम्बर 1 मा आंशिक तथा सामान्य बदली रहनेछ। शुक्रबार देशैभर सामान्यदेखि पूर्ण बदली रहने र शनिबार देशैभर आंशिकदेखि सामान्य बदली रहने महाशाखाले अनुमान गरेको छ। आगामी शनिबार पनि पश्चिमी वायुको प्रभाव रहने र आइतबारदेखि मौसममा क्रमिक रूपमा सुधार आउने जनाइएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले एमालेको आश लाग्दो यात्रा देखेर 5 दलीय गठबन्धन बनेको आरोप लगाएका छन्। एमाले राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षा तथा विकास समृद्धिको यात्रामा अगाडि बढिरहेकाले लोकप्रियता बढेको र त्यही लोकप्रियतालाई रोक्नका लागि गठबन्धन बनेको दावी गरेका छन्। उनले लेखेका छन्, जनादेश सम्मान, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षा, विकास र समृद्धिको आश लाग्दो यात्रा अगाडि बढ्दो एमालेको बढ्दो शक्ति र लोकप्रियतालाई रोक्नका लागि बनेको यो 5 दलीय गठबन्धन हो। महासचिव पोखरेलले आगामी 3 तहको चुनावसँगै पुराना जनादेश खण्डित हुने भएकाले पनि नयाँ जनादेशको विकल्प नभएको बताएका छन्। यस्तै चुनावमा एजेन्डाविहीन गठबन्धनले नभइकन जनताका पक्षको एजेन्डाले जित्ने दावी गरेका छन्। अर्थमन्त्री जनार्दन शर्माले पछिल्लो समय डिजिटल प्रविधि मार्फत राजस्व चुवाट भएका घटनाहरू बढ्दै गएको र त्यसतर्फ चासो बढाएको जनाएका छन्। राजस्व राष्ट्रको रगत पसिना भएको भन्दै उनले त्यसलाई बेकारमा गएको टुलु हेरेर बस्न नसक्ने बताएका हुन्। केन्द्रीय राजस्व चुवाट नियन्त्रण समितिको बैठकलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उनले राजस्व चुवाटलाई जसरी पनि रोक्नुपर्ने बताएका हुन्। डिजिटल क्यासिनो, डिजिटल नेटवर्किङ लगायतका अवैध कार्य भइरहेको प्रति अर्थमन्त्री शर्माले चासो राखेका थिए। आय खर्चको गलत घोषणा गर्ने, कानूनको गलत व्याख्या गर्ने, नक्कली बीजक तथा अन्तःशुल्क स्टिकरको प्रयोग गर्ने, भन्सार बिन्दुको नजिकै गोदाममा राखेर चोरी पैठारी गर्ने लगायतका प्रविधि बढेको समेतमा उनले चासो व्यक्त गरेका हुन्। बैंकमा भन्सारबाट सुन, चाँदी, विद्युतीय सामग्री, पशु चौपाइय, घरायसी मालवस्तु लगायतका राजस्व चुवाट बढी हुने गरेकोमा छलफल उठेको थियो।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले स्थगित भएको परीक्षा फागुन 6 गतेदेखि सञ्चालन गर्ने भएको छ। परिषदको आङ्गिक साझेदारी सामुदायिक विद्यालय र निजी स्तरमा सञ्चालित शिक्षण संस्थाहरूका प्रमाणपत्र तथा नर्सिङ, सामान्य चिकित्सा, मेडिकल ल्याब टेक्नोलोजी, रेडियोग्राफी लगायतका विभिन्न कार्यक्रमहरूको प्रथम वर्षको दोस्रो खण्डको र तेस्रो वर्षको नियमित तथा आंशिकको परीक्षा फागुन 6 गते हुने समय तालिका सार्वजनिक भएको हो। साथै डिप्लोमा इन इन्जिनियरिङका कार्यक्रमहरू, होटल म्यानेजमेन्ट, फुड एन्ड डेरी टेक्नोलोजी, सोसियल वर्क लगायतका कार्यक्रमहरू प्रथम वर्षको दोस्रो खण्डका नियमित तथा आंशिक परीक्षा फागुन 6 गते बिहान 7 बजेबाट हुने परिषद परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। त्रिचन्द्र क्याम्पसमा संयुक्त विद्यार्थी संगठनले अनिश्चितकालका लागि तालाबन्दी गरेका छन्। घण्टाघर स्थित त्रिचन्द्र क्याम्पसका प्रमुख प्रशासक प्रमुख र लेखा शाखाको कार्यकक्षमा तालाबन्दी गरेका हुन्। संयुक्त विद्यार्थी संगठनले विज्ञप्ति जारी गर्दै तालाबन्दी गरेका छन्। संयुक्त विज्ञप्तिमा लेखिएको छ, यस क्याम्पसमा क्याम्पस प्रमुखको कार्यकक्षमा विभिन्न अराजक संगठनहरूले स्वेच्छाले विभिन्न राजनीतिक बहानामा आफ्नो दुनो सुझ्याउने तथा राष्ट्रिय सम्पादनमा गलत उद्देश्य बोकी आफ्नो निजी पेवा बनाउने उद्देश्यका साथ क्याम्पसको प्रमुखको जिम्मेवारी कार्यकक्षभित्रै गुण्डागर्दी शैलीमा नेपालको नक्सा, संगठनको नाम र व्यक्तिको नाम अङ्कित गर्दै टाँसिएको बोर्ड र प्रवृत्ति प्रतिको कार्यको घोर भर्त्सना गर्छौं। सोही कार्यमा क्याम्पस प्रशासक नै मूर्ख दर्शक बनी अराजक तत्त्वकै सेवामा लागेको हुनाले हामी संयुक्त विद्यार्थी संगठनले उक्त कार्य रोक्नका लागि सच्याउन अनिश्चितकालका लागि क्याम्पस प्रमुखको कार्यकक्षमा तालाबन्दीको घोषणा गर्छौं, उक्त विज्ञप्तिमा लेखिएको छ। मोरङमा बर्ड फ्लू देखिएपछि सरकारले उच्च सतर्कता अपनाउन थालेको छ। सरकारले आफ्नो नजिकका पंक्षी फर्ममा पालिएका कुखुरा, हाँस लगायतकाहरू बिरामी परेको वा मरेको पाइएमा तत्काल जानकारी गराउन आग्रह गरेको छ। आफूले पालेका पंक्षी अस्वाभाविक रूपमा बिरामी परेको र मरेको वा नजिकमा त्यस्तो पाइएमा तत्काल पशु सेवा कार्यालय वा पालिकालाई खबर गर्न समेत पशु सेवा विभागले आग्रह गरेको हो। पछिल्लो समय बर्ड फ्लूको संक्रमण देखिन थालेको भन्दै विभागले बेलैमा रोगको पहिचान गरी नियन्त्रण गर्न आवश्यक सहयोग गर्न पनि किसान तथा उद्योग व्यवसायीलाई आग्रह गरेको छ। विभागका प्रवक्ता एवं वरिष्ठ पशु विकास अधिकृत डाक्टर चन्द्र ढकालका अनुसार प्राप्त सूचनाका आधारमा नमुना संकलन गरी बर्ड फ्लूको पहिचान भए जुन ठाउँबाट संक्रमण देखिएको हो त्यहाँ तत्कालै पंक्षी नष्ट गरिन्छ। संक्रामक नियन्त्रणका लागि रोगी मात्र नभएर सँगै रहेका पंक्षी समेत नष्ट गर्नुपर्ने भएकाले यसले आर्थिक रूपमा धेरै क्षति भएको उहाँको भनाइ छ। पंक्षीजन्य वस्तु, अण्डा, दानामा हुन जाने क्षतिको सरकारले क्षतिपूर्ति दिने पनि व्यवस्था गरेको छ। कलाकार प्रशान्त ताम्राकार छायाङ्कन भइरहेको चलचित्र लाखेमा मुख्य खल पात्रको रूपमा भित्रिएका छन्। हरिमल्ल ठकुरी कार्यकारी निर्माता रहेको यो चलचित्रमा यसअघि खल पात्रको रूपमा कलाकार सुनिल थापा अनुबन्धित भएका थिए। तर सुनिलले बलिउड चलचित्रमा काम गर्ने तयारी गरेपछि लाखेमा समय दिन नभ्याएका हुन्। थापाको सहमतिमै प्रशान्तलाई चलचित्रमा अनुबन्धन गरिएको निर्माण पक्षले बताएको छ। चलचित्रमा सम्राट बस्नेतको निर्देशन रहेको छ। यो चलचित्रमा अनुप विक्रम साई, आर्यन अधिकारी, अर्पण थापा, सुशील सिटौडा, वर्षा राउत, रोहित रुम्बा लगायतका कलाकारको मुख्य भूमिका छ। यो चलचित्रको छायाङ्कन काठमाडौँभित्रका विभिन्न स्थानमा अहिले भइरहेको छ। चलचित्र क्षेत्रबाट टाढा भएको 8 वर्षपछि अभिनेत्री निरुता सिंहले नाइ नभन्नु ल 5 को केमियो भूमिकामा काम गरिन्। यो चलचित्र हिट हुँदा निरुताको केमियो भूमिकाको पनि राम्रै चर्चा भयो। त्यसपछि उनले चलचित्र दाल भात तरकारीका मुख्य कलाकारको रूपमा काम गरिन्। यो चलचित्रले लगानी उठाए पनि निरुताको बलियो कमब्याक भने सफल हुन सकेन। त्यसपछि उनले चलचित्र क्याप्टेनको कर्ली कर्ली बोलको गीतमा काम गरिन्। चलचित्र चल्यो, गीतले पनि राम्रो चर्चा पायो। यसपछि पनि निरुताले चलचित्रमा काम गर्ने विषयमा खबरहरू सार्वजनिक नभएका होइनन्। तर निरुताले नयाँ चलचित्र साइन गरेकी छैनन्। बरु उनी यति बेला रियालिटी सो डान्स च्याम्पियनसिपको मुख्य निर्णायकको भूमिकामा काम गरिरहेकी छिन्। तर यो सोले दर्शकको अपेक्षित साथ भने पाउन सकेको देखिँदैन। निरुताको प्रवेशले पनि सो प्रति दर्शकको उत्साह देखिएको छैन। युट्युबमा यो सोको भ्युज अपेक्षित छैन। रियालिटी सोबाट अपेक्षित सफलता नपाएकी निरुता अभिनेता राजेश हमालसँग एक म्युजिक भिडियोमा देखिँदैछिन्। भिडियोमा निरन्तर काम गरिरहेका राजेश हमालसँग निरुताको केमिस्ट्री दर्शकका लागि विशेष हुन सक्छ। तर युट्युबमा रिलिज भएका हमालका अधिकांश भिडियोमा दर्शकहरूको उल्लेखनीय साथ भने देख्न सकिँदैन।
भारतीय अभिनेता अमिताभ दयालको निधन भएको छ। उनको बुधबार बिहान हृदयघातका कारण निधन भएको हो। 61 वर्षका दयालको निधन भएको उनकी पत्नी मृणालिनी पाटिलले पुष्टि गरेकी छन्। 17 जनवरीमा हृदयघात भएपछि उनलाई मुम्बईको नानओटी अस्पतालमा भर्ना गरिएको थियो। आज पुनः हृदयघात भएपछि उनको निधन भएको हो। अमेरिकाले संयुक्त अरब इमिरेट लाई लडाकु विमान र मिसाइल क्षेपास्त्र नष्ट गर्ने युद्धपोत पठाउने भएको छ। अमेरिकाले यमनका विद्रोहीहरूको आक्रमणको विरुद्धमा लाई सहयोगका लागि युद्ध विमान र फाइटर जेट पठाउने भएको हो। अमेरिकाका रक्षा मन्त्री लायड अस्टिन र का क्राउन प्रिन्स राजकुमार मोहम्मद बिन जायद अल नायन बीचको फोनमा कुराकानी भएपछि अमेरिकाले यस्तो निर्णय गरेको बीबीसीले जनाएको छ। अमेरिकी रक्षा मन्त्रालयको तर्फबाट निकालिएको विज्ञप्तिमा दुवै नेताले हुथी विद्रोहीहरूको पछिल्लो आक्रमणको बारेमा चर्चा गरेको बताइएको छ। यो आक्रमणमा का केही नागरिकहरूको ज्यान गएको थियो। हुथी विद्रोहीहरूको आक्रमणका कारण अमेरिका र का सैनिकहरूको सुरक्षामाथि समेत प्रश्न उठेको पेन्टागनले जनाएको छ। दक्षिण कोरिया कतार विश्वकप 2022 को लागि स्थान बनाउने दोस्रो एसियाली राष्ट्र बनेको छ। यसै हप्ता इरान विश्वकपमा छनौट हुँदा हालै भएको खेलमा घरेलु टोली सिरियालाई 2-0 ले पराजित गर्दै कोरियाले विश्वकपमा स्थान बनाएको हो। दुबईको अल रसिद मैदानमा भएको खेलमा कोरियालाई जिताउन जिन्सु किम र चिन हुनले 1-1 गोल गरेका हुन्। यसैसँगै समूह एबाट विश्वकपमा 2 टोलीले स्थान बनाएका छन्। इरान 8 खेलबाट 22 अङ्क सहित शीर्ष स्थानमा रहँदै यस अघि नै विश्वकपमा स्थान बनाइसकेको छ। समान 8 खेलमा 20 अङ्क जोडेको कोरिया दोस्रो स्थानमा रहँदै छनौट भएको छ। यता समूह बी को खेलमा जापानले घरेलु मैदानमा साउदी अरेबियालाई 2-0 ले पराजित गर्यो। जापानको जितमा तुकुमी मिनामिनो र जुन्या इतोले 1-1 गोल गरेका थिए। जापानको जितसँगै समूह बी मा विश्वकप स्थान बनाउनका लागि 3 टोलीबीच प्रतिस्पर्धा हुने भएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? तल कमेन्ट बक्समा आफ्नो धारणा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोला। नमस्कार।